जता ततै बनेका छन् आकाश छुने घर, जता ततै बनेका छन् आकाश छुने घर, झुपडीमा जस्तो निद्रा कहाँ लाग्दछ र यस्तै छ कहानी परदेशीको। अलि टाढाबाट बढी देश देखिन्छ, बढी दुखेको देखिन्छ, दिनदिनै एयरपोर्टहरूमा निर्जीव मान्छेहरू फर्केको धेरै देखिन्छ। साँच्चै अब बाकस भरेर आउनेहरू धेरै होलान्, तर कतिपय आफै बाकसमा भरिएर पनि फर्केका छन्। त्यसरी बाकसमा भरिएर फर्कन हामीलाई कतै पर्ने हो कि भन्ने त्यो पीडा, त्यो त्रास अर्काको धरतीमा पुगेको हर कसैलाई पनि हुन्छ। हे क्यारी फर्कौँ, यही पीडा छ कि तिम्रो चोली फेर्दिन न सकी। हे खोले मानु हालेर खाउला, आउनु सब सँगसँगै रमाउला। हे कानमा पर्दा धुरीको पानी, के गरेर निद लाउने भोक लाउने सम्झे। हे सपनीमा तिमीलाई देख्दिन, सुखका दिन आउला नि एक दिन सम्झे। सिर्जना गर्न कलमले भन्दा बढी मुटुले लेख्नुपर्छ। त्यो मुटुलाई चाहिँ वास्तविक अवस्थामा पुर्याउन सक्ने सर्जकले चाहिँ राम्रो सिर्जना गर्छ। त्यो सर्जकले कहिल्यै पनि आफ्नो सिर्जना, यो मैले यति गरेर गराएको सिर्जना मेरो मात्रै हो भन्ने चाहिँ राख्दैन, किनभने उसले भावनासँग त्यसरी खेलेको हुन्छ। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन। मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फेरि जता ततै बनेका छन् आकाश छुने घर, जता ततै बनेका छन् आकाश छुने घर, झुपडीमा जस्तो निद्रा कहाँ लाग्दछ र यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फेरि, हावा एसी
जस्तो चिल्लो हुन्छ बाटो, हिँड्दा धुलो लाग्ला जस्तो चिल्लो हुन्छ बाटो, प्यारो लाग्छ आँखालाई गाउँकै धुलो माटो, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फेरि सानी हावा एसीको, तर तिर्साना छेड्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फेरि सानी हावा एसीको, तर तिर्साना छेड्दैन गाउँ बेसीको, तर तिर्साना किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, यस्तै छ कहानी परदेशीको। नारायण कणेलको शब्द, डाक्टर शिव सुवेदीको लय, प्रकाश सपुतको आवाजमा रहेको गीत भने जसले शब्द सिर्जना गर्यो उही नारायण कणेलको आवाजसँगै संसारभरिबाट हिँड्ने हेर्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनबाट इन्द्रणी हेर्दै हुनुहुन्छ। कतिका गाई भैँसी वनबाट आउने बेला भयो होला, अरू अनगिन्ती कामहरू होलान्, कति तरकारी पकाउँदै हुनुहोला। आज नारायण कणेल जसले मिठा मिठा गीत जापानमा बसेर लेखिराख्नु भएको छ, बागलुङ बिउ कर्लिममा जन्मिएका नारायण कणेल, धेरै प्रभासका साथीहरू गीत सङ्गीतमा लागिराख्दा नारायण कणेल एउटा ऊर्जाशील कलाकार हुनुहुन्छ, उहाँलाई जोरदार ताली सहित सम्मान गरेको छ। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणी इन्द्रणी जस्ताको तस्तै हामी तपाईँका साथमा छौँ। आज पनि तपाईँ ढुक्क रहनुहोस्, आजको कार्यक्रम निकै रमाइलो हुनेछ। र आज छत्रसाई मिन पुन मगेर दाजु आउनु भएको छ, मिन पुनलाई देखेपछि मनमाया त बियोस थियो थियो, छत्रसाई समेत छकित भरि आज कृष्ण बजगाई मनमाया शर्मिला भूमिका खिमा उता, सबजनालाई चकित पार्ने मिन दाजुको जुत्ता। यो छत्रबहादुर साई र युवराज चौलागाई, त्यसै गरी आजका विशेष अतिथि आदरणीय व्यक्तित्व नारायण कणेलजी, मोहन विश्वकर्मा, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्मा, रूपक गिरी र चन्द्र खड्का आज म्युजिसियनमा हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। भने आज भीम बगालीजीहरू आउनुभएको छ, भने अरू सबै सबै मेन दाजुको आफन्तजनहरू यहाँ आउनुभएको छ, गोपाल र गोकुल अधिकारी दाजुहरू त्यता पर बस्नुभएको छ, बुढी आमा रामप्यारी अधिकारी लगायतको यहाँको टिम, श्याम सापकोटा र कमला सापकोटा, जीवन खरेल लगायतको पछाडिको टिम, र यहाँ जति पनि हुनुहुन्छ सबै सबैलाई जोरदार ताली सहित सम्मान गर्दछु। र आज दीपक घिमिरे, मिलन सापकोटा, त्यसै गरी विवेक ओली लगायत प्रविधिमा हुनुहुन्छ भने लेखनाथ गौतमजी व्यवस्थापन मिलाइराख्नु भएको छ उता, र व्यवस्थापक भक्त देवापतिमा कणेल नवरात तिमिल सेना, त्यसै गरी दिलीप खड्का, दीपक केसी, नवीन सिग्देल, शिशिरना, जीवन टन्डन लगायतको सिङ्गो आयुषा गौतमदेखि रमेशसम्म सबै सबैलाई हामी सम्झिँदै आज कार्यक्रममा हार्दिक स्वागत गर्छौँ नारायण कणेलजी। धेरै धेरै धन्यवाद। तपाईँले धेरै गीत लेख्नुभयो प्रवासमा रहेर, तपाईँले प्रत्येक दिनमा दिनको 100 रुपियाँ उठाएर वर्ष दिनमा इन्द्रणीमा आउने दुःखी पीडितलाई र इन्द्रणीलाई भनेर पैसा पठाउनुहुन्छ। सायद कलाकारमा यसरी दिनकै इन्द्रणीको लागि कन्ट्रिब्युसन गरिराख्ने तपाईँ हो, तपाईँलाई जोरदार ताली, र बोस्टन लोक सिसेली समूहको मिन केसीज्यू लगायतको टिम हो, यहाँलाई पनि धन्यवाद। के भन्नुहुन्छ दाइ? यो सहयोगको कुरा त दाइले जसरी गरिराख्नु भएको छ, समाजका लागि, समाजमा भएका पीडा बोकेका मान्छेहरूको मलम, पीडामा मलम लगाउने जुन काम गर्नुभएको छ, हामी टाढाबाट धेरै गर्न नसके पनि दाइसँगै हिँड्दा एक पाइलो चाल्ने चाहिँ त्यो आत्मबल हाम्रा कारण पनि आओस् भन्ने चाहना। तपाईँ जापानमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिले वर्तमान उपाध्यक्ष पनि हो र संस्थापक सचिव पनि हो, र अहिले जति पनि तपाईँ गीतहरू लेखिराख्नु भएको छ, अहिले पनि यो धेरै लामो समय पछाडि गीतै लेख्नको लागि, यहाँ गाउनको लागि आइराख्नु भएको छ, तपाईँ लेखिराख्ने मान्छे आज इन्द्रणीमा गाउँदै हुनुहुन्छ होइन? मैले कतिपय ठाउँमा भन्ने गर्छु, स्कुलमा
धेरै ट्यालेन्ट भनेर म्याथ साइन्स पढाउने टिचरले नेपाली पढाउन नसक्ला, नेपाली पढाउनेले म्याथ साइन्स पढाउन नसक्ला, त्यस्तै अब लेख्नेले गाउन सक्दैन, गाउनेले लेख्न सक्दैन, धेरैलाई थाहा भएको कुरा हो। मैले चाहिँ यो जमर्को मात्रै गरे हो, मेरो आवाजले त्यति गायकी पुग्दैन मलाई थाहा छ। विगत 10 वर्षदेखि परदेशमा छु, जापानमा छु। आफ्नो घरको धुरी हेर्नको लागि घरदेखि अलिक टाढा जानु पर्दो रहेछ। विदेशमा बसेपछि यो घर देश चाहिँ त्यत्तिकै दुखिरहेको देखिरहन्छ। अनि मैले जबसम्म अरू धेरै गीतहरू पनि लेखेको छु, त्यसमध्ये परदेशीको कथा, जस्तै लडाइँका लाउरेहरू अथवा अरबका खाडीमा गएर दुःख पाएँ भन्ने कथाहरू चाहिँ अहिलेसम्म आइसकेको थियो। मैले जति बेला यो परदेशीको गीत लेखेँ त्यति बेला छन त परदेशमा सुख पनि छ नि, परदेशमा सुख पनि छ तर हाम्रो देशमा जस्तो छैन, देशमा दुःखै भए पनि प्यारो थियो भन्ने अर्थले चाहिँ यो परदेशीको कथा लेखेँ। काम गरिराख्दा आफ्ना गाउँ घर खाली ओराले गाउँको चिसो पानी बिर्साउने फ्रिजको पानी होला, अथवा चिसो त्यो देउरालीको हावा बिर्साउने एसीको हावा होला, पैसा तिर्यो भने त्यो पाइहाला, तर त्यो बिर्साउने क्षमता त त्यसले राख्दैन। तपाईँले पानी र झुल्की खाम, मनमा पीडा छ होला लगायतका यस्तै छ कहानी परदेशीको, हरेक दिन नेपाली परदेशसम्म रुन्छ, उतै मर्न मन छ, हाँसी हाँसी जिन्दगी, सलामी राष्ट्रिय तथा आधुनिक गीतको त सङ्ग्रहले निकाल्नु भयो तपाईँले होइन, छवटा गीत भएको, आँसुको परीक्षण, आफ्नोपन लगायत, आफ्नोपन त अस्ति भर्खरै आएर गाउनु पनि भएको छ यहाँ, सम्झे आफन्ती भन्ने गीत तपाईँले सिर्जना गर्नुभएको छ ती गीतहरू, इन्द्रणी कतिको हेर्नुहुन्छ? हेर्छु त, एकदम धेरै समय हेरिराख्छु, कतिपय बेलामा तपाईँ पनि पर्सनल व्यक्तिगत रूपमा पनि फोन गरेर दाई यसो गर्नु पऱ्यो है, हामीले के सहयोग गर्नु पऱ्यो भनी पनि राखेको हुन्छु दाईसँग। धेरैजनालाई हेर्छु साथीहरू, कतिजना साथीहरू म अब्जर्भ पनि गरिरहेको हुन्छु, उहाँहरूको प्रतिभा यो छ है, हामीले यसरी सहयोग गर्न सकियो भने हुन्छ। म त एउटा सिर्जना मात्रै गर्ने मान्छे हो, मेरो सिर्जनाले एक दुईजना कसैको लागि राम्रो हुन्छ भने मैले त्यो सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। र अहिलेसम्म जहाँसम्म लाग्छ सिर्जना भनेको एउटा समाजको कथा मात्रै होइन, मान्छेको भावना पनि हो, त्यसले बोल्ने, जस्तो कसैलाई दुखेको कुरा मलाई यति दुखेको छ भनेर पीडा नापेर भन्न सक्ने कुनै मेसिन छैन, तर त्यो सिर्जनाले चाहिँ त्यो नापे जस्तै गरेर बोलिदिन सकोस्, मैले चाहिँ त्यसरी तौलेर लेख्ने प्रयत्न गर्छु। तपाईँले कतिखेर लेख्नुहुन्छ? जापानमा त व्यस्त सायद, त्यो जापानलाई जोडदार थाली, जापानमा मलाई लैजाने सबै सबैलाई धेरै धन्यवाद, रामकृष्ण बम मल्ल, सूर्य खड्काजी, चेतन जङ्गलीजी, युवराज आचार्य जो मेरो प्यारो भाइ, मेरो सहकर्मी भाइ पनि हुनुहुन्छ, धेरै प्यारो भाइहरू हुनुहुन्छ। तपाईँले कतिखेर लेख्नुहुन्छ गीत? गीत लेख्नु भन्दा नि मैले चाहिँ सबैभन्दा पहिला यो हामीले थिम भन्ने चलन हुन्छ नि, विषयवस्तु सोच बनाउनु, सोच विषयवस्तु के गर्ने भन्ने कुरामा म अलि धेरै गरिदिन्छु। मैले आफूले विषयवस्तु यो गर्ने र यहीभित्र लेख्ने हो भन्ने भयो भने एउटा कथालाई बाँध्ने, कथालाई चाहिँ कुन कुन भूमिका चाहिँ हाल्ने भन्ने कुरा चाहिँ त्यति बेला कथा खोज्छु, कथाभित्रका मर्महरू आत्माहरू के छन् भन्ने कुराहरू खोज्छु, ती कुरा टकटक टिपेपछि कसरी गीतमा बाँध्ने भन्ने कुरा चाहिँ त्यसपछि। अनि तपाईँले त्यो लेखिसक्नुहुन्छ नि? हजुर। अनि त्यो लेखिसकेपछि त्यो शब्द अनुसारको यसलाई लय बनाउनु दिनु पऱ्यो अथवा मैले बनाइहालेँ, हजुर, गाउन यसलाई दिनु पऱ्यो भन्नुहुन्छ? कहिलेकाहीँ त्यो चाहिँ हुन्छ, तर मेरा धेरै लोकदोरी गीतहरूमा शिव सुवेदी, डाक्टर शिव सुवेदी अहिले पिएचडी गरिसक्नुभयो, मेरो एकदम आत्मीय मित्र पनि, हामी धेरै वर्षदेखि सहकार्य गरेका छौँ, अहिले यो मञ्चबाट सम्झिन नि चाहँदा मलाई, हामी धेरै काममा सहयात्रा गरिरहेका छौँ, सायद मन मिलेर होला, मैले लेख्ने गीतका भावनाहरू उहाँले बुझिदिनुहुन्छ र त्यही किसिमले लय गर्नुभएको छ, अरूसँग पनि काम गरेको छु, यो चाहिँ सजिलो भएको छ, आवाज चाहिँ हामीले लय शब्द पुरा गरिसकेपछि यो आवाज चाहिँ यो गीतका लागि सुइटेबल होला, उपयुक्त होला भन्ने हिसाबले हामी त्यही आवाज खोजेर रेकर्ड गर्छौँ। गीत चाहिँ मेरो नाममा छ, स्वामित्व मेरो आफ्नो नाममा होला, मेरो चाहिँ त्यसको भनौँ न गीतबाट पाएको मैले उपलब्धि भनेको त्यो स्वामित्व चाहिँ मेरो नाममा छ, अरू त्योभन्दा बाँकी मैले जस्ट स्वामित्व छ तपाईँ त्यो चाहिँ छ, त्यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट भनेको गीत के का लागि गर्ने भन्ने मान्छेहरूसँग फरक कुरा हो, म गीत कर्मका लागि गर्दिनँ, धर्मका लागि गरेको छु, त्यो भएर मैले गीत सङ्गीतमा लागेँ, परदेशमा एउटा दुःख गर्दै गर्दा भात खानलाई रोटी खानका लागि छुट्टै किसिमले पसिना चुहाएको छु, तर वास्तविक कथावस्तु के हो, गीत सङ्गीत चाहिँ के गर्नुपर्छ, मौलिकता कसरी जोगाउनुपर्छ भनेर हामी जस्ता कोही दुई चारजनाले सोच्दिएन भने अहिलेको बजार अहिलेको हुरी जले जता उडाएर लगेको छ त्यतै उड्दै जाने हो भने गीत सङ्गीत भोलि कहाँ जान्छ होला भन्ने जुन कल्पना छ मलाई त्यही धर्मले बाँधेको छ। धर्ममा आस्था हुन्छ नि, हामी मन्दिरभित्र जाने बित्तिकै बाहिर जुत्ता खोल्नुपर्छ भन्ने हामीलाई त्यो मन्दिरले नै सिकाउँछ कि, कसैले भन्नु पर्दैन, त्यस्तै जहाँ आस्था राखिन्छ जुनलाई विश्वास गरिन्छ त्यसले आफै मौलिकतामा बाँध्न आफै त्यो विषयलाई चाहिँ अलिक गम्भीर बनाउनलाई पुगेको जस्तो लाग्छ भाइ, त्यही हो सन्तुष्टि मेरो लागि। दर्शकबिन हेर्नुहोस् त, गीत पनि लेख्नुहुन्छ उता कलाकारलाई पनि पारिश्रमिक दिनुहुन्छ, सिर्जना आत्मदेखि गरिन्छ भन्नुहुन्छ नारायण कणेल लाई हृदयदेखि सम्मान छ उहाँका गीत। अहिले हामीले गीतका कुरा उठान गर्दै राख्दा कोही कोही साथीहरू
गीतलाई प्रतिबन्ध लगाउनु पर्छ भनेर बडा जोडतोडले भित्र भित्र खुराफाती रोल खेलिराख्नु भएको छ। कुनै पनि कम्पनी मार्फत देशको लोक भाकालाई नै बन्देज र बन्दकी गराउने महादृष्ट अभियानमा लागिराख्नु भएको छ। र कोही यी खाटी सर्जकहरूको यस्तो छ ताल, जसले जुम्लाबाट हिजो 21 सालमा काठमाडौँमा महाशङ्कर देवकोटाहरू आउँथे, हिँडेरै गीत गाएर जान्थे, उनले कहिले पनि भाका बन्देजको कुरा गरेनन्। उहाँको पनि त कति धेरै लगानी भयो होला, के भन्नुहुन्छ तपाईँ? मैले गीत त जबसम्म सर्जकको साथमा रहन्छ त्यसलाई व्यावसायिक बजारमा अथवा एउटा प्लेटफर्ममा बाहिर निस्किँदैन तबसम्म व्यक्तिगत हुन्छ, त्यसपछि सार्वजनिक सम्पत्ति हो। म चाहिँ यसरी नै लिन्छु, म आफू पनि त्यो गीतसँग जोडिएको हुनाले म आफै पनि अब संरक्षण आफूले गर्ने जिम्मा त मेरो, म आफैलाई संरक्षण गर्ने जिम्मा होला, नभए म जस्ता कलाकारहरू सबै पनि सार्वजनिक सम्पत्ति हुन् भन्ने लाग्छ मलाई चाहिँ। र त्यो त्यति बेला त्यो सार्वजनिक सम्पत्तिको महत्त्व कति बेला हुन्छ भने सम्पत्ति अलिकति मूल्यवान भन्छ, जुन अलिकति स्तरीय ठाउँदेखि हरेक कुरामा उपयुक्त ठाउँमा छ त्यो चिज मूल्यवान हुन्छ, बज्न थाल्छ, सबैको मनमा आउँछ आफू कतिको स्तरीय हुने हो, आफू कतिको ओझिलो हुने हो भन्ने कुरा आफ्ना, हामी कलाकार त सिर्जनाले देखाउनु पऱ्यो, त्यो चाहिँ सिर्जनाले हो न कि अब बोलेर अथवा अरू कुरा गरेर चाहिँ हाम्रो स्तर बढ्छ जस्तो लाग्दैन। त्यही भएर हामी जतिसक्दो अब्बल सिर्जना दिन सक्छौँ, गाउनेहरूले पनि जतिसक्दो मिहिनेत गरेर भनौँ न अब्बल तरिकाले गाउन सक्छौँ, बजाउनेले हरेक मान्छेले जुन जुनले जे जे आफ्नो कर्म गरेका छौँ आफ्नो कर्ममा अब्बलता साबित गर्न सक्छौँ, त्यही मान्छे चाहिँ अब्बल हुन्छ, राम्रो हुन्छ। अरू बाँकी कुराहरू त समयले एक दिन सबैलाई परीक्षा लिँदै जाँदा एक दिन एउटा रिजल्ट चाहिँ देखाइहाल्छ। जोडदार थालिदिनु नारायण सिंह, अब एउटा कुन गीत सम्झिनुहुन्छ? तपाईँले पहिल्यै भनिसक्नु भएको छ म लेख्ने मान्छे हो, तर यहाँ प्रेमदेव गिरीलाई पनि मैले गाउन लगाएको छु, यहाँ जो आउनुहुन्छ हामीले गाउन लगाउँछौँ। मलाई चाहिँ खास गरी मैले परदेशीका कहानीहरू यो एउटा यस्तै छ कहानी, परदेशीको भाग एक मात्रै नभएर भाग तिनसम्म पुऱ्याएको छु, र अहिले भर्खरै भाग चारको गीत पनि लेखेको छु, यो सायद यति बेलै रेकर्ड गरेर जान्छु होला, र त्योभन्दा बाँकी अरू गीतहरू पनि छन्। नेपाली लोकभाका भनेको त गाउँमा खेताला हली गोठाला सबैले हरेकले गाइराखेका हुन्छन्, जो चक्कामा गायो, जसले आएर रेडियोमा गायो ऊ राष्ट्रिय भयो, गाउँतिरका राष्ट्रिय छैन भन्छ, तर कर्णालीमा 80% मान्छे राष्ट्रिय कलाकारभन्दा टप छन्। परदेश यस्तो चिज हो, हामी सायद रहरले परदेश बसेका अहिले 50 लाख युवाहरू परदेशमा भएका मध्ये झन्डै 1 लाखभन्दा कम मात्रै मान्छेहरू रहरले परदेश गएका होला। त्यहाँ पुगिसकेपछि आफ्नो देश यसरी देखिन्छ, त्यहाँका हरेक कुराहरू देख्दै जाँदा परदेश यस्तै छ कहानी परदेशीको लागि, भाग एक, भाग दुई, भाग तिन, अहिले भाग चारको अगाडि पनि कुरा गरिसकेँ मैले, यसरी सिलसिलाबद्ध रूपमा कर्मशः कथाहरू चाहिँ बुन्दै गइरहेको छु। र भाग दुईमा मैले परदेशबाट परदेश देख्दा र आफ्नो देश तुलना गर्दा कस्तो थियो त, परदेश पुगेका मान्छेहरूले कसरी तुलना गर्ला त भन्ने एउटा चाहिँ स्टोरी गरेको छु। यसको लागि चाहिँ मैले एउटा शब्द भन्छु र परदेशी तिनको चाहिँ गीत यहाँ गाउनेछु। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, जमिनमुनि सुरुङभित्र यात्रा हुन्छ रेलमा, जमिनमुनि सुरुङभित्र यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ। हामी त्यहाँ जे देख्छौँ हाम्रो देशसँग तुलना गर्दा, साँच्चै भन्दा मेरो देश एउटा कर्णालीमा व्यवस्थित तुइनसम्म नभएको देशबाट पुगेको मान्छे त्यहाँ देख्दा जे देख्यो त्यही नयाँ लाग्छ, र मेरो देश पनि कहिले यस्तो बन्ला भनेर कल्पना गर्दै एउटा कथा बनाएर त्यहाँ यस्तो छ र मेरो देशमा यस्तो कहिले होला भन्ने एउटा कथामा चाहिँ कल्पनामा त्यो चाहिँ गीत बनाएको थिएँ। अलि टाढाबाट बढी देश देखिन्छ, बढी दुखेको देखिन्छ, दिनदिनै एयरपोर्टहरूमा अब निर्जीव मान्छेहरू फर्केको धेरैले देखिन्छ, साँच्चै अब बाकस भरेर आउनेहरू धेरै होलान् तर कतिपय आफै बाकसमा भरिएर पनि फर्केका छन्। त्यसरी बाकसमा भरिएर फर्कन हामीलाई कतै पर्ने हो कि भन्ने त्यो पीडा, त्यो त्रास अर्काको धरतीमा पुगेको हर कसैलाई पनि हुन्छ, तर देशले देशमै केही गरेर बस्न सक्ने भएको भए मैले त्यो हामी जस्ता मान्छेले त्यो त्रासबाट परदेशमा बाँच्नु पर्थेन होला भन्ने एउटा कल्पनाले फेरि एउटा गीत लेखेँ। उतै मर्न मन छ जुन धरतीमा जन्मिए, उतै मर्न मन छ मलाई मेरै देशले पो फर्की कहिले भन्छ।
गाउँमा बन्दुक पड्किँदै थियो छोड्दा मैले घर गाउँमा बन्दुक पड्किँदै थियो छोड्दा मैले घर गुण छोडेको चरी सधैँ भयो पर पर उतै मर्न मन छ उमेरैमा विदेशी फुलिसक्यो केश उमेरैमा विदेशी फुलिसक्यो केश सप्रिन्छ कि भन्दा भन्दै झन् बिग्रियो देश उतै मर्न मन छ जुन धरतीमा जन्मिए उतै मर्न मन छ मलाई मेरै देशले पो फर्के कहिले भन्छ जुन धरतीमा जन्मिए उतै मर्न मन छ मलाई मेरै देशले पो फर्के कहिले भन्छ मलाई मेरै देशले पो फर्के कहिले भन्छ बले सोच्छन् बाबु तिमी कहिले आउने हो नि बले सोच्छन् बाबु तिमी कहिले आउने हो नि बोली भन्दा आँसु पहिला खस्छन् आमाको नि उतै मर्न मन छ गुन्द्रुकको अचारसँग त्यही कोदाको रोटी गुन्द्रुकको अचारसँग त्यही कोदाको रोटी मुखमा गाँस लाने बेला सम्झिन्छु दसचोटी उतै मर्न मन छ जुन धरतीमा जन्मिए उतै मर्न मन छ मलाई मेरै देशले पो फर्के कहिले भन्छ जुन धरतीमा जन्मिए उतै मर्न मन छ मलाई मेरै देशले पो फर्के कहिले भन्छ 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 यो गीत परदेशी भाग एकमा प्रकाश सबुत भाइको आवाज थियो भाग दुई र तिनमा सूर्य खड्का मिज्यू पनि हुनुहुन्छ जापान शाखाको अहिले राष्ट्रिय लोकतथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको अध्यक्ष पनि हुनुहुन्छ उहाँको आवाजमा शिव सुवेदी डाक्टर शिव सुवेदीको सङ्गीतमा यो परदेशीका सबै गीतहरूमा सङ्गीत शिव सुवेदीको र शब्द मेरो छ भाग दुई र भाग तिनमा सूर्य खड्काको आवाज भाग एकमा चाहिँ प्रकाश सबुत भाइको आवाज अब भाग चारको लागि चाहिँ आवाज कसको हुन्छ भन्ने कुरा गीत तयार भएको छ मैले त्यो चाहिँ लय बनेको छैन एउटा शब्द चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु यति बेला हजुर यो चाहिँ मैले परदेशीको चार अब विदेशबाट नेपाल चाहिँ आइसकेपछि नेपाल कस्तो देखिन्छ भन्ने हिसाबले परदेश हिँड्ने मान्छेले नेपाल कस्तो देख्छ भन्ने कथामा यो बनाउन खोजेको छु बलेनीमा उभिएर घरको छानो हेरेँ बलेनीमा उभिएर घरको छानो हेरेँ क्यारी आमा रात काटी हुन् लामो सास फेरेँ क्यारी आमा रात काटी हुन् लामो सास फेरेँ नबोलेरै पीडा पोख्यो बाबुआमाको केसले नबोलेरै पीडा पोख्यो बाबुआमाको केसले आँगनबाट पर निस्केँ घिजाइरह्यो देशले सम्झे आँसु झर्छ म जाम भने माटोले सराप्छ नजाम भने बाटोले सराप्छ मुटु गाँठो पारेरै भयो नि उतै जानुपर्छ लगभग जुन तपाईँले जिन्दगीभरि बिना स्वार्थ उल्टो कलाकारलाई पैसा दिएर आफू कलाकार भएर लेखेर यसरी राष्ट्रको लागि जुन सङ्गीत सिर्जना गरिराख्नु भएको छ गीत सङ्गीत सिर्जना गरिराख्नु भएको छ तपाईँको यो आवाज जस्तो छ त्यस्तै आवाज विश्वभरिका दर्शकलाई सुनाउनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो हजुर मैले अब हामी बरु दोहोरी हाल्छौँ मेरो अर्को एउटा भाका सम्झी आफन्ती हुन्छ आफ्नोपन आदरणीय युवराज आचार्य र सुनिता बुढा छेत्रीको आवाजमा रहेको डाक्टर शिव सुवेदीकै सङ्गीतमा रहेको यो गीत हामी एकछिनपछि गाउँछौँ त्योभन्दा पहिला मैले राष्ट्रिय गीतहरू पनि लेखेको छु आधुनिक गीतहरू पनि लेखेको छु मैले सम्झिनै पर्छ यति बेला सलामी भन्ने एल्बमको शीर्षक गीत जुन गीतबाट जापानमा रहेको
नेपाली राजदूतावासले मलाई शुभकामना पनि दिएको थियो त्यति बेला. प्रमोद खरेलको आवाजमा, अर्जुन पोखरेलको सङ्गीतमा रहेको यो गीत, त्यति बेला एसएसपी हुनुहुन्थ्यो रमेश खरेल सर, उहाँले चाहिँ अभिनय गर्नुभएको छ गीतमा. चाहिँदैन मलाई तोपको सम्मान, चाहिँदैन सलामी, चाहिँदैन मलाई तोपको सम्मान, चाहिँदैन सलामी, बनाउन सकौँ खुसीले बोक्ने चारजना मलामी, खै के छ तिर्ने खोज्दैछु आमा दुधको साटोमा, मिसाउन सकौँ दुई थोपा रगत जन्मेको माटोमा. यो सलामी गीतको शीर्षक गीत थियो, लगायतका छवटा गीत थियो यो एल्बमभित्र. तर अब फेरि पनि यसैको अर्को भाग एउटा, हामी फेरि रमेश खरेल सरसँगै यो टिममा काम गर्दैछौँ. मेरो शिव जाँगर मेहनत लगाउँछु, दस नङ्ग्रा खियाउँछु, पसिना बगाउँछु, सिर्जनाले म यो धरती सजाउँछु, म एउटा यस्तो अभियान चलाउँछु, अब मेरो देश म बनाउँछु. यो गीत हामी काम गर्दैछौँ. अब गीत सङ्गीतमा बिना तपाईँको लगानी गरे यत्रो लगानी चाहिँ कहाँ गइरहेको छ? मैले के भन्छु भने अझै पनि गीत सङ्गीत संरक्षण गर्न धेरै ठुलो लगानी गर्नु छ. यो लगानी गर्दा जो जो साथीहरू जुन जुन बाटोबाट संरक्षणका निम्ति लाग्नुभएको छ, मेरो तर्फबाट सिर्जनाको सहयोग सधैँभरि रहनेछ. म यो चाहिँ यो प्रतिबद्धता गर्न. तपाईँ नारायणजी के भन्नुहुन्छ? तपाईँ प्रतिष्ठानको उपाध्यक्ष पनि हो जापानको, जुन अहिले साथीहरू ए यसरी अर्काले भाका प्रयोग गर्नुहुन्न, हाम्रो भाका हामीले मात्रै गाउनुपर्छ, इन्द्रेणीमा भाका किन गाएको भनेर कपिराइट पनि ड्याङ्का ड्याङ हान्नुभएको छ, लाइभमा हुनु हुँदैन, आफ्नो भाका आफैले मात्रै गाउनुपर्छ भन्नुभएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ? कतिपय कुरा व्यावसायिकतासँग पनि जोडियो भने व्यावसायिक हुनसक्छ. मैले जस्तो व्यावसायिकतासँग जोडिने कुरामा अरू कसैले व्यावसायिकताको लागि प्रयोग गरेका अर्थमा कसैले त्यसरी भन्ला, त्यो म त्यसरी भन्दिनँ. मैले आफ्नो कुरा के चाहिँ गर्छु भने, जसले संरक्षण गरिरहेको छ कसैले त्यसलाई व्यवसायका रूपमा प्रयोग गरिरहेको छ, कसले संरक्षणको रूपमा प्रयोग गरिरहेको छ भन्ने एक अर्थले चाहिँ एउटा किसिमको मापन गर्ने एउटा आधार चाहिँ बनाइनुपर्छ र त्यही अनुसार सबैले लागु हुनुपर्छ, न कि एउटा इन्द्रेणीलाई मात्रै अरू कसैलाई मात्रै. अर्को कुरा चाहिँ के भन्छु भने, आज यहाँ पनि भन्छु, हामी पनि छौँ, अरू म जस्ता धेरै कलाकार हुनुहुन्छन्, मेरा धेरै गीतहरू कापीमा अथवा मोबाइलको, अहिले त मोबाइलमा लेख्ने चलन भइसक्यो, थन्किएर बसेका छन्. तपाईँहरू हरेक हप्ता नभए नि महिनाको एउटा चाहिँ म तपाईँहरूलाई पनि नयाँ भाकामा गीत बनाउनुहोस्, म दिन सक्छु, तपाईँ आफ्नै पोपटी बनाउनुहोस्. त्यस्ता हामी जस्ता धेरै मान्छेहरू हुन्छन्, म अरू साथीहरूलाई पनि भन्छु, होइन मैले हरेक हप्ता तपाईँहरूले नयाँ गर्नुहोस्, त्यसमध्ये महिनामा एउटा मेरो गरिदिनुहोस्, तपाईँहरूलाई नयाँ भाका दिन्छु, तपाईँहरूकै सम्पत्ति हुन्छ, तपाईँहरू यहीँबाट उत्पादन गर्नुहोस्, यहीँबाट भाका बनाउनुहोस्, यहीँबाट दोहोरी गाउनुहोस्, यहीँ शब्द हुन्छ, कुनै कथावस्तु चाहियो भने हामी दिन्छौँ, दाइसँग उ छ भने हामी यसरी पनि त लागौँ. अब यस्तो माथि कोही साथीहरू गिद्धे नजर लगाउँछन् भने ती प्रकृतिका दासहरू हुनेछन्, संस्कृतिका ती दुस्साहसहरू हुनेछन्. पक्कै पनि इन्द्रेणले पानको पात कसरी नयाँ भन्न मिल्दैन, किनभने पानको पात यदि नयाँ भनिदियो भए राजा युवराज दिपेन्द्रको गीत आवाज अहिले कसैले सुन्नु पाउँथ्यो? अहिलेका साथीहरूले जस्तो थुन्सेमा हालेर राखौँ भन्छन् नि, त्यस्तो भइदिएको भए, युट्युबमा नगएको भए, गुगलमा नगएको भए अहिले दिपेन्द्र राजालाई गीत गाएको देख्न पाउँथ्यौँ. आफ्नो युट्युब च्यानल छैन, धेरै साथीहरूसँग काम गरिरहेको छु, म आफैले यहाँ गाइराख्दा संयोगले मेरै भाका पऱ्यो भने अन्यथा नसोच्नु होला मलाई, त्यो म यति बेलै क्षमा माग्छु, र दाईसँग त्यसको लागि मध्यस्थता के गर्नुपर्छ म गर्छु. यो नयाँ कथावस्तु हामीले खोज्ने चलनै छैन, होइन मैले म आफैले छ त गाउँ बस्तुमा गुच्चा खेल्ने साथी मैले गराएको थिएँ यति बेला, एउटा जस्तो स्कुलबाट भागी भागी पुगिन्थ्यो पाखामा, ती ऐसेलु तिनै काफल कुम्छनी आँखामा, लुकी लुकी माछा मार्थ्यौँ खोली थुनी थुनी, अरूले झैँ मैले पनि भुल्न पाएँ उनी, तिनै दिन रमाइला तिनै दिन जाति, टालेर लुगा लाइन्थ्यो बाँडेर खाजा खाइन्थ्यो, आज कहाँ होलान्सँगै गुच्चा खेल्ने साथी. कथावस्तु त छ त हाम्रा बाल्यकालमा हरेक कुराहरू छन् त, तर हामीले खोज्नु पऱ्यो मैले के गर्ने हो. यहाँ चाहिँ के भएछ भने, म आफूलाई चाहिँ के लाग्छ भने, सिर्जना गर्न कलमले भन्दा बढी मुटुले लेख्नुपर्छ, त्यो मुटुलाई चाहिँ वास्तविक अवस्थामा पुर्याउन सक्ने सर्जकले चाहिँ राम्रो सिर्जना गर्छ, त्यो सर्जकले कहिल्यै पनि आफ्नो सिर्जना, यो मैले यति गरेर गराएको सिर्जना मेरो मात्रै हो भन्ने चाहिँ राख्दैन, किनभने उसले भावनासँग त्यसरी खेलेको हुन्छ कि मेरो र अरूको चाहिँ भन्ने कुरा छुट्याउन सक्ने हैसियत बनाएको हुन्छ. म यही अनुरोध गर्छु सबै साथीहरू. आज हुनुहुन्छ नारायण कणेल, हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि .com युट्युब. नारायण कणेल जापानदेखि आउनुभएको छ र धेरै सृजना गर्नुभएको छ, हामी सबै सुनिरहेका छौँ. ता मेरो
अँध्यारो दिन उता तिम्रो मुहार मलिन सम्झे आफन्ती हुन्छ भगवान यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा रुन्छ मेरो अँध्यारो दिन उता तिम्रो मुहार मलिन सम्झे आफन्ती हुन्छ आफ्नो पन यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा रुन्छ मेरो यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा रुन्छ मेरो हे छैन मेरो हँसिलो पाना क्यारे हँसौ हजुरकै सम्झना समझे आपने गहिरो चोटहरू सुके सुके देख्दैछु ओठहरू सम्झे आफन्ते हुन्छ आफ्नो पन यही त होला नि पीडामा रुन्छ मेरो गहिरो चोटहरू सुके जस्तो देख्दैछु ओठहरू सम्झे यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा रुन्छ मेरो मन यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा रुन्छ मेरो मन ए सानो परदेश त्यही जान्छ ध्यान मेरो धन्न धन्न बच्या छ ज्यान मेरो समझे आफन्ते खोजे त चरीले चारा भोकै होलान् गुडका बचरा सम्झे आफन्ते हुन्छ आफ्नो पन यही त होला नि निर्माया माया भनेको तिम्रो पीडामा हुन्छ मेरो चरीले I'm not afraid.
दुखी झन्देरै त्यसको पिर परदेश हुँदा लाग्दछ देशको पिर सम्झे आफन हुन्छ आफ्नो मैले बसाई छोटाउँथे परवासको सम्झे छोरा बाबुआमा रोगी सम्झे लाग्छ धिक्कार छ जिन्दगी सम्झे
क्यारी फर्कौँ यही पीडा छ कि तिम्रो चोली फेर्दिन हैन सकी सम्झे हुन्छ पर्दा धुरीको पानी के गरेर निद लाउने भोक लाउने सम्झे आफन्ते हुन्छ मेरो मन यही त होला नि निर्माय माया भनेको तिम्रो पीडा भएर हुन्छ मेरो मन धुरीको पानी के गरेर भोक लाउने निद लाउने सम्झे आँगन टाल्न धुरीको टिन फेर्न पर्छ सानो कर्मले दिन फेर्न Yeah.
हावाकै भर हावा पनि देखिने काछा र सम्झे सम्झे भेट्न बगेको पानी कति ठाउँमा अल्झिने होला नि सम्झे सम्झे हुन्छ साथ दिए त तिमले नि संसार जित्छु म खा चिमले नि
को धम्की आमा को गानो दवाई खुवाउँदै गरे हे सानो आकाशमा घाम जहिले छेकिन्न उतै हेर्छु हाम्रो घर देखिन्न आँखामा सधैँ छ झलको मैले खाने ऐसे लुका फलको Yeah.
कहाँ हुन्छ र संसारको देखेर भाग्य ल्यायो यही दुःख लेखेर तिमले आफ्नो ख्याल गरिरहे छिटै फिर्ने आउने छ समय सम्झे हुन्छ आफ्नो यही त होला नि माया माया भनेको तिम्रो पीडामा हुन्छ मेरो ख्याल गरिरहे छिटै फिर्ने आउने छ समय होला नि निर्माया माया भनेको यो गीत गाउनु भएको छ युवराज आचार्यजी जो जापानमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको म अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो वास्तवमा प्रिय भाइ अहिले जापान शाखाको निर्वर्तमान हुनुहुन्छ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्ने डराउँछु लगायतका अनगिन्ती गीत गाउनु भएको छ उहाँ र सुनिता बुढा छेत्री सुर्खेतको बहिनी उहाँले गाउनु भएको छ तपाईँले लेख्नुभयो डाक्टर शिव सुवेदीले त्यसलाई सङ्गीत भर्नुभयो लय भर्नुभयो धेरै धेरै धन्यवाद छ जुन तपाईँले प्रवासमै बसेको प्रवासकै सिर्जना त्यो कथावस्तु त्यहीँ बनाउने आज कृष्ण बजगाई र तपाईँको बिचमा यो साँच्चै असाध्यै मिठासको गीत भयो तपाईँलाई धेरै धेरै धन्यवाद जोरदार सचिन परियार भाइ छत्रसाई र मिनबहादुरजी युवराजजी र यता प्रत्येक ठाउँ ठाउँमा जो जो सबै आफ्नो ठाउँमा निकै आनन्दित तरिकाले नाच्नुभयो यहाँहरूलाई जोरदार कामछु नारायणजी कस्तो लाग्यो आज भन्नुहोस् कृष्णसँग तपाईँको निकै जम्यो धन्यवाद दाई खुसी पनि लाग्यो एक अर्थले अब आज धेरै पछि दाईसँग बाहेक सायद इन्द्रेणी स्टुडियोका सबैजनासँग पहिलोपटक भेट हो अप्रत्यक्ष रूपमा कसैसँग फोनमा अथवा फेसबुकमा कुराकानी भए पनि यो प्रत्यक्ष भेटघाट पहिलोपटक हो त्यो अर्थले खुसी लाग्यो दुःख चाहिँ यस अर्थमा छ गीत सङ्गीतको एउटा विद्यार्थीले गीत सङ्गीत कतिपय ठाउँमा अवस्था बिग्रिँदै गरेको एउटा अवस्था अनि हामी जस्ता नेपालीले सधैँभरि यस्तै परदेशीका कथाहरू कहिलेसम्म गाइरहनु पर्ने कहिलेसम्म लेखिरहनु पर्ने भन्ने कथाले चाहिँ कता कता दुखित पनि बनाउँछ तर अब यो आफूले मैले अगाडि पनि भने देशले नै कहिले फर्की भन्छ नभनेसम्म हामी आफै फर्कने वातावरण छैन त्यो कारणले अब यो कुरामा म मात्रै चिन्तित भइराखेर पनि मैले मेरो अरू गन्तव्यका लागि उड्नुपर्छ ठुलो उडान भर्नुपर्छ होला त्यो भएर अब त्यता त्यहीँ बिर्सेर यो रमाइलो कुरामा अत्यन्तै खुसी लाग्यो जुन समय दिनुभयो दाइले यसरी संयोगले अनि नसोचेको चाहिँ म आफू गाउन नजान्ने मान्छेले नि यति राम्रो दोहोरी भयो जस्तो लागेको छ यो चाहिँ खुसी लाग्यो
सूर्य खड्काजी, युवराजी, ऋषिजी, रामकृष्ण बम्मल्लजीहरूको हालखबर सबै सबै ठिकै छ। चेतन घरती मगर हजुर, चेतन घरती मगर, समुद्रराज फुन, अर्को चाहिँ सोना केसी बहिनी, शिवा केसी दिदीहरू लगायत हाम्रो टिमका अमित सबकोटामा गएको थिएँ लगायत। त्यतिखेर तपाईँहरूको त्यो टिमले 30 सपोर्ट गरे मलाई त्यो 27-28 दिन जुन एक्लै बस्दाखेरि जुन हलचन्द्रजी लगायतको टिमले हजुर हामीतिर उहाँहरूले अब हाम्रो पिताम्बर चापागाई सर हुनुहुन्छ साहित्यकार, अनि पछि ऋषिराम कणेल हाम्रो ईश्वरी कणेल अङ्कल उहाँ अब दुई तिन दिनमा नेपाल आउँदै हुनुहुन्छ लगायत धेरै मुना नेउरे यहाँले चिन्नुहुन्छ होला नवीन नेउरेको हजुर हजुर नवीन नेउरे उहाँहरूले त यहाँ पटक पटक हामीलाई कार्यक्रम पठाइराख्नुहुन्छ। यस पटक जापानमा भेरी कर्णाली समाजले हामीलाई जापानमा निम्तो पनि गर्ने भनिराख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। जापानमा त्यस्ता समाजहरू धेरै छन्, हामी बागलुङको भएको हुनाले मसँग धेरै जोडिएका जस्तै गोविन्द श्रेष्ठले मलाई नागोया लानुभएको थियो त्यहाँखेरि बागलुङ समाज उहाँहरू त्यसपछि बिमकोट समाज, गलकोट समाज लगायत जापानमा रहेका यस्ता सामाजिक काम गर्न सक्रिय धेरै समाजहरू, धेरै सङ्घ संस्थाहरू, त्यसका अग्रजहरू, आदरणीय दाईहरू सबै सबैलाई नाम लिन असमर्थ रहे पनि सबैजनालाई एकपष्ट सम्झन्छु जसले मलाई सँगै हिँड्न एउटा बाटो डोराउनु भयो, साथ साथ दिनुभयो, सँगै तपाईँहरूसँग हिँडिरहेको छु अहिलेसम्म यहाँ, कतिपयले मार्गदर्शन गर्नुभयो, कतिले माया दिनुभयो, कतिले प्रेरणा दिनुभयो, सबै सबैलाई यो मञ्चबाट एकदम धेरै आभारी रहँदै छ। अरू तपाईँ प्रवासमा बसिराख्नुहुन्छ नेपालमा जाँदा कृष्ण दाईलाई र समस्त दर्शकलाई अझ इन्द्रणी मार्फत अझ विश्वव्यापीकरण गर्नको लागि, मानव जातिको लागि, सिंहको लागि केही यस्तो सुझाव दिन्थे भन्ने केही छ तपाईँसँग? दाई सुझाव भन्दा नि तपाईँले जे गरिरहनु भएको छ त्यो गर्ने कल्पना हामीले गर्न सकिएन किनभने हामी देशभन्दा टाढा छौँ। त्यही भएर त्यो गरिरहेको कुरा कर्म जे छ एउटा, किनभने मान्छेले सोच बदल्न सकिन्छ, समय बदल्न सकिन्छ, अरे बाटो बदल्न सकिन्छ, तर गन्तव्य बदलियो भने त्यो गन्तव्यमा भन्ने हामीले जे चाहेको त्यो प्राप्त गर्न सकिँदैन। त्यो भएको हुनाले केही समय अप्ठ्यारो परे पनि आफ्नो गन्तव्य सही छ भने पक्कै पनि सही ठाउँमा उभिन सकिन्छ। तपाईँले जुन रूपमा मानव कर्मलाई आफ्नो धर्मका रूपमा अगालेर गीत सङ्गीत चाहिँ सँगै लिएर हिँड्नुभएको छ, नेपाली मौलिक संस्कृति बताउन जुन आन्दोलन गर्नुभएको छ एकदम धेरै आत्मीयदेखि मैले सम्मान गर्न चाहन्छु। र हामीले गर्नुपर्ने सम्मान हामी दाईलाई सहयोग के रहन्छ दाईले भन्नुभयो भने हामी एकदम गर्न तयारी छौँ। म एउटा कलम जानेसम्म मैले मेरो कलम चलाएको हप्तामा एउटा गीत नारायण कणेलले मेरो मात्रै गर्ने त्यस्तो हुन्छ भने म हप्तामा एउटा दिन सक्छु, नभए नि महिनाको एउटा चाहिँ यहाँहरूसँग म प्रतिबद्ध त नै हुन्छु। दाईले माग्नु भएको दिन महिनाको एउटा गीत चाहिँ एउटा भाका म दिन तयार छु। मैले लेख्ने मात्रै हो, मैले शब्द चाहिँ दिन सक्छु, फेरि त्यसको लय गर्ने हाम्रै टिम छ, सबैजना हुनुहुन्छ, के गर्दा सजिलो हुन्छ होइन। यहाँहरूले कहिलेकाहीँ यस्तो लय भन्यो यसमा शब्द गराउन भनेर थिएको शब्द गरेरगिरी साथकी आँखामा क्यान्सर पीडित 2 वर्षीय बालिका ज्योति लामगादे को लागि इन्द्रणी मार्फत प्राप्त सहयोग अब हामी हस्तान्तरण गर्छौँ। रुद्रबहादुर रसाइली, म्यागदी ओखरबोट छाप, चेत कुमार सुनचौरी बागलुङ र भीमबहादुर शेर्पाली बागलुङको मुख्य अभियानमा हरिन्सा इन्टरनेसनल कम्पनी कतारमा कार्यरत नेपाली इन्डियन बङ्गलादेश र पाकिस्तानका सहयोगी मनहरूबाट 50,158 पठाउनु भएकोमा 5,000 इन्द्रणीको लागि राखेर 45,158 म्यागदी धौलागिरी सातकी आँखामा क्यान्सर पीडित 2 वर्षीय बालिका ज्योति लामगादेको लागि दिनुहोला भन्नुभएको थियो, त्यो ल्याएको छौँ। र 45,158 ज्योति लामगादे यहाँ आउनु होला। हामी पोखरा यात्रामा जाँदाखेरि यो नानीको आँखाको त्यस्तो अवस्था देखाएर हामीले सहयोग गरेर आएको थियौँ, आज त्यो हेरेर फेरि पैसा आएछ, त्यही पैसा हामी दिँदैछौँ। भाइ नमस्कार। नमस्ते। पोखरैबाट आउनुभयो? बालकान्तीमा आउनु थियो नानीलाई लिएर। अहिले कस्तो छ नानीलाई? अहिले चारो त केमु चढ्यो, अहिले ठिकै छ। हामीले भेट्यो भन्दा अलिक सहज भयो भाइ? हजुर अलिक सहज भयो। हजुरहरू सबैलाई मेरो नमस्कार। मेरो नानीलाई बचाइदिनुहुन्छ भन्ने ठुलो आशा छ। देश विदेशमा पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस पोखरा इन्द्रणी जाँदा तपाईँ आइपुग्नु भएको थियो, धेरै तपाईँ जस्तो धेरै बिरामी हुनुहुन्छ, सबैलाई सहयोग गर्यौँ, तपाईँलाई नि गर्यौँ। 45,158 यो सानो नानीलाई आँखामा क्यान्सर भएको छ, यस्ता हजारौँ व्यक्तिहरूलाई इन्द्रणीले मुद्दा उठाइरहेको छ र विभिन्न ठाउँबाट देखेपछि यो नानीलाई दिनुभयो भनेपछि यस्तै गरेर हामीले जसको पैसा उसलाई दिने गर्दछौँ र उहाँहरूलाई जोरदार ताली, जो जसले खाइ नखाइ कमाएको पैसा तपाईँको लागि आएको पैसा। जोरदार ताली। गर्जलाल गिरीले पनि 1,000 दिनुभयो, गीता अधिकारीले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। लक्ष्मी बस्ने चाहिँ 505 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। सजिना बोहरा बालुवाटारले 1,100 दिनुभयो, दिदीलाई धेरै धन्यवाद। सुकमाया विश्वा दिदी सधैँ इन्द्रणीलाई पैसा पठाउने दिदी,
उहाँले 2000 दिनुभयो, देवी सरा बिका बर्दिया 1000 दिनुभयो, रेसु बस्नेतले 550, धनबहादुर कार्कीले 500 दिनुभयो, मिनबहादुर दाई आजको सबभन्दा हिरो बोस उहाँले 1000 दिनुभयो, उर्मिला पराजुले 510, नन्दबहादुर पूर्जाले 1500 दिनुभयो, मनिषा बरालले 545158, मानबहादुर अधिकारीले 500 जोडदार ताली, लक्ष्मी बस्नेतले 550, दिलकुमारी अधिकारीले 510, विष्णु बरालले 1000, विमला घिमिरेले 500, विष्णुमाया तामाङले 600, 60085 हेर्नुहोस् त इन्द्रणी मानव तीर्थस्थल हो भनेर म यस कारण भन्छु, इन्द्रणी जसरी पनि बाँचेर अरूलाई बचाउँछ। मेरो बचाल बेटी आँखा देख्दैन, उसको पाउले अर्की पुरी लगेर गयो, यस्तो बच्चा चर्मियो भनेर अर्को पुरी लगेर गयो। घर कहाँ हो तपाईँको? मेरो घर दाङ हो। दाङ हो? हजुर, दाङ घोराई हो। के नाम हो तपाईँको? मेरो नाम सीता गन्धर्व हो। सीता गन्धर्व? हजुर, मेरो छोराको नाम ऋतिक गन्धर्व हो। यसलाई मैले खाना लाउन धेरै दुःख पाएँ, मैले अनि काममा गएँ, म माग्न पनि गएँ, अनि काममा गएको यसले पालो ढुङ्गा खायो, अनि काममा जानु साउ साउनीले काममा नआउनुहोस् भनेर भन्नुभयो, अनि बच्चालाई पाल्न मलाई धेरै गाह्रो भयो, दुःख भयो। अनि मेरो छोरी एउटा घरमा छ, 7 वर्षको छोरी छ, अर्काको घरमा छोरा आएको छु, यस्तो बच्चा जन्मे भनेर अर्को पुरी लगेर गयो। हजुर, के गर्ने, मलाई पाल्ने धेरै दुःख भयो। अनि इन्द्रणीमा कसले पठायो? मलाई हेमराज गन्धर्व भन्ने भिनाजु पढ्नुहुन्छ, मेरो गाउँले भिनाजु, उहाँले जाऊ भनेर पठाउनु भयो, अनि म सोध्दै सोध्दै यहाँ आएको। दर्शकले गीत सङ्गीतमा सिङ्गो अधिकार लाग्छ भने यिनै गन्धर्व जातिको लाग्छ, तिनै वादी जातिको लाग्छ, जसले मादल बनाए, गन्धर्वले गाए, दमाई जातिले बजाए, यी जातिलाई पर्दा अथवा कसैलाई पर्दा चट्ट इन्द्रणीमा आउँदा साथ यो नेपालमा कतै राज्य भए कानुनी किताबमा लेखेर केही गर्नुपर्छ। तर मलाई त यही पनि चाहिँदैन, आँखा छैन बच्चाको आमाको आँसु छ श्रीमानले छोडे, त्योभन्दा ठुलो प्रमाण मानवताका लागि अरू के खोज्ने? 7 महिना भयो, मलाई खाने पनि छैन, घरमा मेरो जग्गा जमिन केही पनि छैन, 1 खट्टा जग्गा छ, त्यसमा मलाई आटो खाने पनि छैन, रोटी खाने पनि छैन, यो बच्चालाई मैले के गरेर पाल्ने, कसरी पाल्ने, मलाई धेरै दुःख भयो। म माग्न जाँदा मलाई के भन्छन्, यत्रो हात खुट्टा के गर्ने हो भनेर भन्छन्, मेरो सासु छैन, ससुरा छैन, मेरो आमा बुवा धेरै कमजोरी छ, आमालाई दम छ, अनि बुवालाई पनि दम छ। कहाँ बस्नुहुन्छ त? म मोजगै बस्छु, नयाँ बस्ती भन्ने ठाउँमा। हुइबाट आएको इन्द्रणीमा आउन लागि? म आज आएको 1 हप्ता भयो, मसँग घरमा जाने भाडा पनि छैन, मलाई नगरपालिकाले 1500 रुपियाँ दिएर पठाएको हो, हस्पिटल जाने भाडा पनि छैन मसँग। श्री तिलगङ्गा अस्पतालको लागि लेखाइदिनु भएको रहेछ, र आँखा अस्पतालमा जाने भाडा पनि छैन, केही पनि छैन। हो, गरिब दुखी र निमुखा जनताको बस्तीमा पुग्दा इन्द्रणीलाई थाहा छ, त्यसकारण त कोहीले राम्रो गर्छ भने हामी त्यहाँ जान्छौँ। अस्ति रुकुम जानुको कारण पनि त्यही थियो, म मेरो गाउँ बनाउँछु प्रवासमा बस्ने, यसरी प्रवासमा बस्नेले देशको माया कति मान्छन् त्यो मलाई थाहा छ, गीत पनि फ्रीमा बनाउँछन्, गाउन दिन्छन्। वास्तवमा यो हामीले कसैको गाएर खाइदिएको होइन, यो त हामीले प्रचार प्रचार गरेको हो जस्तो लाग्छ। तपाईँले अरू जे जे तपाईँको बुढाले छोडेको अथवा के हो मलाई केही थाहा छैन, तपाईँको सानो दृष्टिबिन बच्चा हुनुहुन्छ, त्यो बच्चालाई केही न केही सपोर्ट गर्नुपर्छ भन्ने हेतुले हामीले यो खाइ नखाइ कमाउने, जस्तै तपाईँलाई हामीले पैसा दियौँ, त्यो पैसा भनेको यो लिस्टमा छ विभिन्न व्यक्तिहरू दिएको। भूपाल अधिकारी दाई, उहाँलाई जोरदार ताली, 1010 दिनुभयो उहाँलाई, धेरै धन्यवाद। लक्ष्मी बस्नेतले 505, उर्मिला पराजुलले 510, कृष्णबहादुर गन्धर्व दाजुले 1000 दिनुभयो, जोरदार ताली दिउँ। 98098551123, सुकमाया विश्वले 2000, गोकुलबहादुर अधिकारीले 1005 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। श्याम सापकोटाजीले 1005 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। मिनबहादुर पुन दाजु, आजको बोस हिरो आदरणीय दाई, 1000 रुपियाँ दिनुभयो उहाँलाई, जोडदार ताली। धेरै दुःख पाएँ हजुरहरूलाई, धेरै धेरै धन्यवाद छ, यसमा मलाई सहयोग दिने भएमा धेरै राम्रो छ, अनि यति अझै पनि केही पाउँछु, मेरो छोराको आँखा खुल्छ भने म धेरै गर्न सक्छु, म दुःख गर्न सक्छु, मेरो छोरालाई लगेर म काममा गएँ, काम पनि गर्न दिएन मेरो छोराले, दुःख पाएँ मैले, अझै पनि केही कुरा हुन्छ भने म केही कुरा गर्न सक्छु बच्चाको लागि, केही काम गरेर यसको आँखा खुल्छ भने म गर्न सक्छु, म माग्न पनि सक्छु, सबै चिज गर्न सक्छु। ल हस्, उहाँको तिलङ्गाका अस्पतालमा लगेर एकचोटि चेक गरेर जानुहोस् है त, 28035 भएछ, जोरदार ताली। के हो नाम? यहाँ छोरीको मोहिनी, मेरो सिन्ध कुमार। के भएको? पहिला चाहिँ ब्रेन ट्युमर भयो, अनि 7-8 लाख त्यहाँ लगायो न्युरो हस्पिटलमा, अनि त्यसपछि क्यान्सर, ब्लड क्यान्सर भयो, त्यहीँ भक्तपुरमा औषधि गरिरहेको, त्यहीँबाट भन्यो, अनि खोज्दा खोज्दा आयो,
के भने त्यहाँ त्यहाँ जानु भनेर के हो बच्चाको नाम मोहिनी कुर्मी आमा है उसको ट्यूमर हुआ था कैंसर हो गया है अब पैसा नहीं हम लोग का खेत वो सब बिका गया है इधर सब फाइल है इधर बहुत परेशानी उसका हाथ भी सूज गया है स्विच लगाते लगाते 4-6 कीमो चढ़ा हुआ है कोई छन छोरा छोरी एक ही है एक यही मात्र हो दर्शक यहाँ कुनै जाति छैन क्षेत्र छैन लिङ्ग छैन वर्ग छैन इन्द्रायणीमा कोही चिनेको जानेको हामीलाई मतलब छैन तर कृष्णकणेलले के गर्छ र इन्द्रायणीले के गर्छ र भन्नेहरूप्रति पनि दुःख लगाएर आउँछ तपाईँहरूलाई धेरै धन्यवाद जो खाई नखाई कमाएर पैसा पठाउनुहुन्छ विश्वास गर्नुहुन्छ त्यो विश्वासलाई हामी रात दिन खटेर साँच्चै व्यवस्थापन गर्छौँ यी दुःखी पीडित आएर कहाँ रुँदा पनि पशुपति माथमा गएर रुँदा होस् अथवा काशी गएर रुँदा होस् कसको दुःख बुझ्छ यो जुनीमा मानव चोलामा तर यही मात्र हो त्यसकारण हामीले मानव तीर्थस्थल भनेका छौँ रूपन्देही सुनवर्षाका मोहिनी कुर्मी 2 वर्ष 4 महिनाको सानो नानी मोहिनी कुर्मीलाई क्यान्सर भएछ 98164-23528 उहाँलाई सहयोग गरिदिनु होला तपाईँलाई उता कसैले सहयोग गर्दैन गरेको धेरै सहयोग गरे कसले गरे त्यहाँ गाउँको मान्छेहरू विदेशको साथीहरू पनि गरे तर अब कति गर्ने भनेर सक्दैन यो रु 20,000 है के भन्नुहुन्छ 9 महिना अझै बस्नु छ किमो 1 साल चढाउनु भनेछ एकचोटि किमो चढाउँदा कति लाग्छ 21,000 21,000 ओहो एकचोटि किमो चढाउँदा 21,000 लाग्छ 9 महिना बस्नु भनेछ घरको खर खेतबारी सबै बेचियो यस्तै हुन् कथा व्यथा इन्द्रणीमा दर्शक सृष्टिका अधिकारीले 710 उहाँलाई जोरदार थाली सुकमाया विश्वा दिदीले आज प्रत्येक बिरामीलाई 2,000 का दर दिनुभएको छ यहाँलाई पनि 2,000 जोरदार थाली गर्जलाल गिरिदाई रु 500 उहाँलाई पनि जोरदार थाली मिनबहादुर पुन उहाँले 1,000 उहाँलाई जोरदार थाली गोपालबहादुर अधिकारीले 500 उहाँलाई पनि धेरै धन्यवाद देवी कुमारी बिका दिदीले 500 जोरदार थाली 25,210 भयो एकचोटि किमो चढाउनलाई पुग्यो धर्मराज अर्याल पाल्पा हुगी रम्भा 1 सासुआमा सीता भट्टराईको नाममा स्टुडियोको लागि 25,000 उहाँको आमा बुवा गुणनिधि अर्याल र तारा कुमारी अर्यालको नाममा 25,000 इन्द्रणी कोषको लागि उहाँको स्वर्गीय फुफू 68 सालमा स्वर्गीय हुनुभएको हो टोपला पाठकको सम्झनामा एकल महिलाका लागि 2 जनालाई 20,000 10,000 का दरले 2 जना महिलालाई दिने छोरा देवेश अर्यालको जन्मदिनमा खर्च हुने पैसा यही चैत्र 25 जन्मदिन परेको थियो रु 10,000 दुःखी पीडित साना किडनी पीडितलाई दिनुहोला भन्नुभएको छ 80,000 रुपियाँ धर्मराज अर्याल पाल्पा हुँगी रम्भा 1 को सरले दिँदै हुनुहुन्छ आमा ढोक्छ है हजुरको शुभ नाम मेरो राम प्यारी अधिकारी कहाँबाट आउनुभयो कस्तो लाग्यो इन्द्रणी राम्रो लाग्यो सधैँ हेर्नुहुन्थ्यो राम्रोसँगले चलाउनु होला कोही दिनमा हामी पनि फेरि आउन मन लाग्यो भने आउँछौँ पिताको अब झन् 2077 7 महिना 12 गते निधन भयो उहाँको यो इन्द्रणीमा आउने ठुलो इच्छा थियो अनि माइला भाइ बुहारी चाहिँ अमेरिका भएका कारणले माइला भाइ बुहारी चाहिँ नआउने भन्दा भन्दै उनीहरू चाहिँ आउने बित्तिकै बुवाको परलोक भयो अनि उहाँले नै तय गरे अनुसार बुवाको इच्छा अनुसार केही रकम बुवाले नै पहिला इन्द्रणीमा जाने यसरी दिने भन्नुभएको थियो र उहाँले यसरी छुट्याउनु भएको छ कि अब कमला घिमिरेलाई रु 4,000 हजुर असाध्यै मन पराउनुहुन्थ्यो उहाँ अब यस्ता सङ्गीतहरू आयुषा गौतम रु 4,000 टिका सानोको बहिनीलाई रु 4,000 उपचार खर्च छत्र साईको बहिनीलाई रु 4,000 उपचार खर्च यो बुवा आफैले लेख्नु भएको भनेको टिप्नु भएको अनि त्यस्तै अब बाल कलाकारहरूमा अहिले पछि बितेर गए पनि उहाँ चाहिँ जिज्ञासु हुनुहुन्थ्यो बाल कलाकारलाई हौसला चाहिँ प्रदान गर्न भनेर रविना बस्याल जिया भुसाल मिलन टमाटा सचिन परियार नबिना केसी गरेर जम्मा 5 जनालाई रु 1,000 का दरले 5,000 1,000 इन्द्रणी व्यवस्थापनका लागि चाहिँ 15,000 गरेर बुवाले अलिकति रकम छुट्याउनु भएको थियो त्यसमा अब आमाले फेरि उहाँको चाहिँ आमा मामली हजुरआमा सरस्वती भण्डारी र मेरो भाइ साइलाको चाहिँ अब स्वर्गवास भएको छ अनि स्वर्गीय साइला छोरा गणेशमान अधिकारीको सम्झनामा आमाले फेरि
त्यसमा 14,000 रुपैयाँ थप गर्नुभयो र त्यसमा अलिअलि हामीले पनि फेरि अब मैले 5,000 माइला भाइले 11,000 अनि जेठी छोरी बिमला घिमिरेबाट 4,500 साइली बुहारीबाट रु 5,555 गरेर जम्मा 76,055 यो अहिले हामी सरलाई दिँदैछौँ। त्यसमा 36,000 चाहिँ कलाकार तथा इन्द्रणी व्यवस्थापनको लागि खर्च भइसक्यो। अब 40,055 हजुरको हातबाट त दुखी पीडितको लागि। भनेको अब स्वर्गीय बुवा रामबहादुर अधिकारी भजन लेखक तथा गायक पनि हुनुहुन्थ्यो र उहाँले छाप्नु लेख्नुभएका केही भजनका पुस्तकहरू पनि यसो 2-4 हजुरलाई चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ। नमस्कार। नमस्कार। नाम के हो दिदी? मेरो नाम देवी श्रविका। घर कहाँ? मेरो घर बर्दिया जिल्ला बर्दिया गाउँपालिका पर्छ। हजुर बर्दिया। हजुर राजा बर्दिया भन्दा धेरै जस्तो नचिन्नु होला। राजापुर हो? राजापुर। राजापुर कहाँनिर हो? राजापुर अलिक गाउँमा पर्छ, गोला पर्छ। गोला। हजुर। अनि यहाँ कहिले आउनुभयो? मैले मेरो छोराको लागि मृगौला पीडित भएर बितेको हो। मृगौला पीडित भएर बितेको हो, मृगौला रोगी भएर बितेको हो। मङ्सिर 76 के नाम थियो? टेकबहादुर बिका। टेकबहादुर बिका। हजुर। उसैको लागि आत्माको चिर सामान शान्तिको लागि म यति सहयोग लिएर आउँ। 15,000। हेर्नुहोस् बर्दिया कि दिदी देवी सारा बिका आफै कति पीडित हुनुहुन्छ, छोरा मृगौला पीडित भएर बित्नुभयो। उहाँको आत्माको शान्तिको कामना गर्दै उहाँले रुस 13,000 लिएर आउनु भएको छ। हेर्नुहोस् त स्वर्गीय टेकबहादुर विकको आत्माको चिर शान्तिको कामना गर्दै दुःख परेकालाई थाहा हुन्छ दुःख कस्तो हुन्छ र दुःखमा परेकालाई सघाउनु पर्छ भनेर। देवी दिदी तपाईँलाई हृदयदेखि सम्मान छ, तपाईँको छोराको आत्माको चिर शान्तिको कामना गर्दछौँ। यहाँ बस्न कति गाह्रो होला, खान कति गाह्रो होला तपाईँलाई। मलाई तपाईँहरू जस्तो आमाले यो पैसा दिएर आउने ती सम्पन्न मान्छेहरूले इन्द्रणीको विरोध गर्ने एउटा जुन किसिमको प्रचलन छ मलाई दुःख लागेर आउँछ त्यो कुरामा। यो इन्द्रणी भनेको कोही सम्भ्रान्त सुकिला मुकिलाले बनाइदिएको होइन, यो दुःखी गरिब र निमुखा प्रवासमा बस्नेहरूको साथ र सपोर्टले यहाँसम्म आएको हो। र गाउँघर दूर दराजमा जसले दुःख पाएको थियो जिन्दगीमा अहिले जीवन सुध्रिए पनि अतीतका दुःख सम्झिएर माया गर्नेले गर्दा हो यो जुन 13,000 छ। 5,000 इन्द्रणी स्टुडियोलाई हेर्नुहोस् त, स्टुडियोको लागि तपाईँहरूसँगै हिँड्नलाई बहुत दुःख छ। मेरो घरमा 2 छोरा हो, एउटा छोरा 4 बित्यो, एउटा छोरा 24 पोहोर 76 मङ्सिर 26 गते बित्यो। मैले यहीँबाट बितेको छोरा मैले घर पुऱ्याएको। ए मृगौला पीडित भएर यहाँ आउनु भएको थियो? 7 राखेँ मैले, तर भएन अनि बितेँ। मैले छोरालाई घर लगेर दार्जिलिङ सर मैले आउने त पोहोरै धोएको हो, लकडाउनको कारणले गर्दा म आउन सकिनँ। धेरै सहयोग म गर्न पनि सकिनँ थोरै। यो 1 अरब हो दिदी, तपाईँको चोखो मन यहाँभन्दा ठुलो केही पनि हुन्न। तपाईँहरूको साथ र सहयोग तपाईँहरूसँगै हिँडेर मैले दिन चाहन्न। मलाई म घर बस्दा हुन्थ्यो, श्रीमान हुनुहुन्छ, अर्को श्रीमतीसँग हुनुहुन्छ, 2 छ र दुइटै बितेर गएँ सर। तर म एक्लै छु, मलाई के भने गाउँमा तर घर पनि छ, मेरो जग्गा पनि छ, तर घरमा बसेर कहिले त दिमागले सुसाइड गर्ने जस्तै हुने। राजा वीरेन्द्रको सबै वंशी नासियो, कस्तो भयो होला भन्नुहोस् त। अस्ति म बाढी पहिरोमा गएको देख्नु भयो, तर हुँदो रहेछ कति मानिसहरू भन्ने कुरा सुन्नुहोस् न, साह्रै गाह्रो हुँदो रहेछ। हो नि त, के गर्ने, मन त बुझाउनु पर्छ नि दिदी, होइन र बुझाउनै पर्ने। इन्द्रणी हेर्नु होला, अब स्टुडियो बनेपछि आउनु होला, नाच्नु होला। यस्तो दुखी पीडितलाई सहयोग गर्दै हिँड्ने जस्तै मेरो दिमागले म यहाँ आएको। हस् दिदी नाच्नुहोस्। सबैजनालाई नमस्कार, विशेष कृष्णजीलाई धन्यवाद र इन्द्रणी टिम दाजुभाइ दिदीबहिनी सबै क्यामराम्यान व्यवस्थापन सबैजनालाई धन्यवाद। अब यो हामीले धन्यवाद दिएर सक्नु छैन, उहाँलाई मैले 2055 साल माघ 16 गतेको रेकर्डिङमा भनिसकेका छु। 2055 साल माघ 16 गते हाम्रो सर शर्मा थापा र भीम पौडेलजीले गाएको गीत, अनि त्यहाँ सर शर्मा ऊ तिवारीजी नै हुनुहुन्थ्यो, माधव भण्डारी यहाँहरूले गाउनु भएको 3 म बसेको छु। र त्यही दिन होला कृष्णजीलाई मैले भनिसकेको छु, कृष्णजी लिन पर्दाखेरि त 16,000 गोल्यानीलाई नचाहेको कृष्णले भन्ने कुरा अहिले पनि निस्किरहेको थियो। र कृष्णजीले त यहाँ 3 करोड जनतालाई जाने हँसाउने, नचाउने, रुवाउने, सबैको पिरमर्का बुझ्ने, सबैको आँसु पुछाउने उहाँले गरिरहनु भएको, त्यसो भएर उहाँलाई हामीले धन्यवाद दिएर कहिले सक्दैनौँ। र हामीले यो दिनुपर्ने भएको हो, मैले दिएको हो। र म आज 2:30 मात्रै मोहन भाइले मलाई फोन गर्नुभयो र दाई आज कार्यक्रम हुँदैछ भन्ने मैले सूचना पाएर म दौडेर अनि बाबुलाई जाउनु भनेर स्कुटीमा दौडेँ। मेरो बाबु हो,
मेरो छोरा राजु बगाले र लिएर कुदेर आएको मैले त्यस्तो योजना केही नै बनाएको थिइनँ तैपनि यहाँ आइसकेपछि मेरो मन छुट्टै भयो कि हाम्रो स्टुडियो बन्दैछ भन्ने कुरा पहिलेदेखि नै मैले थाहा पाइरहेको थिएँ म इन्द्रणी कार्यक्रम हेरिरहन्छु र म 5,000 इन्द्रणी हाम्रो यो हाम्रो जुन भवन बनिन्द इन्द्रणी कार्यक्रमको भवनको लागि चाहिँ 5,000 दिएर जानको लागि यो बिदा माग्नको लागि मैले चाहिँ यहाँ हजुरलाई समय लिएको हो र मेरो धेरै केही पनि भन्नु छैन अब फेरि अरू कार्यक्रम भनौँला हस् धन्यवाद एकदम धन्यवाद म टाढीमा बस्छु चितवन टाढीमा हाम्रो चितवनमा कार्यक्रम इन्द्रणी टिम जाँदाखेरि मैले अहिले दिन जान पाऊँ कि अहिले जस्तै बाबा आमाहरूले चाहिँ नि बजेट छुट्याएर राख्नु भयो जुन हाम्रो भत्ताको पैसा बाबु तपाईँले त चिन्नु भयो चिन्ने कर्णालजीलाई हाम्रो चितवनमा आउँदाखेरि हामीलाई तपाईँ दिनुहोस् हामी पनि गएर 2,000 चढाउँछौँ भनेर भन्नुभयो र म 2,000 लिएर आउँछु तपाईँ चितवनमा जानकारी दिनुहोला।